Hi friends, सबैजनालाई नमस्ते। तपाईं हेर्दै हुनुहुन्छ ट्युसन हाउस युट्युब च्यानल अनि हजुरको साथमा म छु एलेक्स। फ्रेन्ड्स, हामीले योभन्दा अगाडि 3D को बारेमा धेरै कुरा पढिसकेका छौँ एन्ड 3D कसरी बनाउने, 3D मा वालहरू कसरी बनाउने एन्ड प्लानहरू कसरी बनाउने भन्ने कुरा पनि पढिसकेका छौँ। अनि हाम्रो योभन्दा अगाडिको ट्युटोरियलबाट पनि हामीले एउटा AutoCAD को सिम्पल नलेज बारे, एउटा बेसिक नलेज बारे धेरै कुरा जानिसकेका छौँ। आजको सेसनमा हामीले कसरी एउटा 3D वाल्समा ओपनिङहरू निर्माण गर्ने त भन्ने कुरामा सिक्दैछौँ। फ्रेन्ड्स, हाम्रो यो च्यानल स्पेसल्ली एउटा ट्युसन विशेष गरी हो, एउटा जानकारीमूलक बनाएको। हामीले यो सँगसँगै एउटा अर्को सेसनलाई पनि साथमा लिएका छौँ, किनकि यस्तो हुन्छ कि साथसाथै लिन गाह्रो छ, तर हामीले कम्बिनेसनमा लिइरहेका छौँ। हामीले के गर्दैछौँ, अब हामीले योभन्दा अगाडिको अर्को सेसनमा हामीले बनाइरहेका छौँ कि घरमै बसेर अनलाइन कसरी पैसा कमाउने त, त्यो कुराहरूको बारेमा पनि हामीले बताइरहेका छौँ। यदि हजुरले हेर्नुभएको छैन भन्दाखेरि पनि हाम्रा ती सेसनहरू हेरेर हाम्रो अपडेटहरू लिन नभुल्नुहोस्। ओके, आजको सेसनलाई स्टार्ट गर्छौँ। ओके फ्रेन्ड्स, हामीले योभन्दा अगाडि बनाएको स्ट्रक्चर ओपन भइसकेको छ, फाइल ओपन भइसकेको छ। यहाँ हाम्रो योभन्दा अगाडि बनाएको स्ट्रक्चर तयार छ। हामीले के गर्छौँ, आज सोही स्ट्रक्चरमा कार्य गर्दछौँ। आज हामी यो स्ट्रक्चरमा ओपनिङहरू बनाउने कार्य गर्दछौँ। ओके, फाइनली म यसलाई वायर फ्रेम गर्छु एन्ड यहाँ भएकाहरूमध्ये मैले एचडी लाइन लिन्छु। ओके, अपवर्ड 2.5 feet and मैले यो ओरिजिनलाई यहाँ लिन्छु। REC rectangle 6 feet, 5 feet, 6 feet, 5 feet. ओके, फाइनली अब मैले सोही रेक्टेंगललाई सबै ठाउँमा जुन साइडमा कपी हुन्छ सो साइडमा राखिदिन्छु। यहाँ छैन, यो स्ट्रकेज भएको ठाउँ हो, तो यहाँ छैन, मैले यसलाई यहाँ राखिदिन्छु एन्ड यहाँ अब टर्न गर्छु एन्ड यो साइडमा मैले यसैलाई नै मुभ गरेर लाइन लिन्छु एन्ड मैले यहाँ रेक्टेंगल तयार गर्छु REC। ओके, फाइनली भयो रेक्टेंगल। मैले यो ओरिजिनलाई यहाँ लिन्छु, फेरि रेक्टेंगल लिन्छु। ओके, 6 feet, 5 feet। यो उताबाट यसलाई मुभ गर्छु मैले यहाँदेखि कपी कमान्ड एन्ड यहाँदेखि मैले आवश्यक ठाउँमा यहाँ पेस्ट गर्छु एन्ड यहाँ पेस्ट गर्छु। ओके, अब मैले यहाँ ढोकाको ओपनिङहरू बनाउँछु। लाइन लिन्छु, 1 more line, extend. ओके, लाइन लिन्छु, जहाँदेखि पनि लाइन लिन्छु। गरेको अब मैले यहाँ ढोकाको ओपनिङ बनाउँछु। ढोकाको ओपनिङ ट्राई गर्छु REC रेक्टेंगल। यहाँदेखि यहाँसम्मको मेजरमेन्ट कति छ, 3 feet 8 inch, 3 feet 8 inch, 3 feet 8 inch, 8 feet upward. ओके, फाइनली एउटा ढोका भयो। यसलाई हामी कपी गर्छौं
copy, select the object, right click, okay, यहाँ मलाई लाग्छ मैले सही ठाउँमा नै राखेँ एक्चुअली। अब मैले भित्रपट्टिको ओपनिङहरु बनाउँछु, यो साइडको भित्रपट्टिको ओपनिङहरु बनाउँछु। यो साइडको भित्रपट्टिको ओपनिङहरु बनाउँदाखेरि यहाँ पनि आर इज रेक्टेंगल 3 फिट, 7 फिट, ओके। यो पनि साइडमा गयो, यसलाई पनि मुभ गर्छु। इन्टर यहाँ एन्ड कपी गर्छु र चाहिएको ठाउँमा पेस्ट गर्छु, यहाँ एन्ड यहाँ। ओके फाइनली फ्रेन्ड्स, अब यसलाई मैले यहाँ हामीले यो मेरो 2D एनोटेसनमा नै छ, क्लासिकमा छ। हामीले यहाँ शो टुल्समा गएर 3D टुल्समा क्लिक गरेर यहाँ शो टुल्स एन्ड 3D टुल्समा क्लिक गरेर यहाँ 3D मा गएर पनि कार्य गर्न सक्छौँ। हामीले यसलाई वर्ल्ड गरिदिन्छु म। ओके, यो छ वायर फ्रेम छ, यसलाई सेलेक्ट गर्छु। फाइनली ओपनिङ बनाउने ठाउँहरु तयार भइसक्यो। यहाँ बनाउनु पर्ने, यहाँ बनाउनु पर्ने, यहाँ बनाउनु पर्ने, सबै ठाउँमा ओपनिङ बनाउनु पर्ने ठाउँहरु तयार भइसक्यो। ल फाइनली धेरै सजिलो छ। यहाँ जाने एन्ड ओपनिङलाई सेलेक्ट गर्ने, प्रेस पुल, ओपनिङ प्रेस पुल, ओपनिङ प्रेस पुल, ओपनिङ प्रेस पुल, ओपनिङ प्रेस पुल। यसरी नै सबै ठाउँमा हामीले प्रेस पुल युज गर्दै। अब हामीले डोरमा पनि स्वीकार्दै प्रेस पुल, प्रेस पुल। यहाँ हाम्रो एउटा डोर यहाँ छ। ओके फ्रेन्ड्स, आजको हाम्रो सेसनमा हामीले सबै कुरा बनाइसक्यौँ। यहाँ ओपनिङहरु तयार भइसक्यो, सबै ओपनिङहरु यहाँ तयार भइसकेको छ। फ्रेन्ड्स, आज हामीले सिकिसक्यौँ कि हामीले कसरी ओपनिङहरु तयार गर्ने भन्ने कुरा। यदि यो भिडियोमा या ट्युटोरियलमा कुनै पनि प्रब्लमहरु छ, हजुरहरूले यो भिडियो ट्युटोरियल बुझ्नु भएको छैन भने कृपया हाम्रो तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद। हाम्रो भिडियो हेरिदिनु भयो र हामीलाई साथ दिनुभयो। यदि हजुरले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भन्दाखेरि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस्। यदि हजुरलाई हाम्रो भिडियो राम्रो लाग्यो भन्दाखेरि कृपया हाम्रो भिडियोलाई लाइक एन्ड कमेन्ट र अझै राम्रो लाग्यो भने शेयर गर्न चाहिँ नभुल्नुहोला। थ्याङ्क्स फर वाचिङ। हजुरको समय स्वस्थ रहोस्, मस्त रहनुहोस् एन्ड व्यस्त रहनुहोस्।